प्रत्येक वर्ष असार 15 गतेको दिन विशेष नेपालीहरूले यस दिनलाई पर्वको रूपमा मनाउने गर्दछन्। यस दिन दही चिउरा, फलफूल, मिठाई आदि आहार खाँदै धान रोप्ने खेतमा निस्कन्छन्। हर्ष अनि उल्लासका साथ यस असार 15 मनाउने गर्छन् भने आज गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमा टाउन कमिटीले पनि भानु भवन क्वारेन्टाइन सेन्टरमा असार 15 विधिवत रूपमा मनाइएका छन्। यस विषयमा गोजमोमो दोस्रो खेमा टाउन कमिटी कमल छेत्रीले एक पत्रकार सम्मेलन मार्फत थप बताएका छन्। सबैलाई नमस्कार। र यो असारको 15 आज यस सम्मेलन मार्फत सम्पूर्ण हाम्रो दार्जिलिङवासीहरूलाई, पहाडवासीहरूलाई यो असार 15 धेरै धेरै शुभकामना दिन चाहन्छु। र आज हामी दार्जिलिङ टाउन कमिटीको तर्फबाट है हामीले सधैँ नै हामीले यो अफिसमै एउटा टाउन अफिसमै मनाउने गर्थ्यौँ है, तर यसपालि चाहिँ हामीले यो भानुभवनमा यो एउटा क्वारेन्टाइन सेन्टरमा हामीले आएर मनाइरहेको छौँ। र यहाँ चाहिँ हामी हाम्रो साथीभाइ खालि होइन, र यहाँनिर जति पनि हाम्रो क्वारेन्टाइनमा बस्नुभएको छ हाम्रो दाजुभाइ दिदीबहिनी, अहिले भर्खर तपाईँले देख्नुभयो एउटा बुजुर्ग हाम्रो बडा पनि हुनुहुन्थ्यो है, उहाँहरू आफ्नो घरदेखि बाहिर बस्नुभएको थियो, उहाँहरू बाहिर बसिरहेको थियो र बाहिरबाट आज दार्जिलिङमा आएर पनि उहाँहरू कतिपय कारणले उहाँहरू घर जानु सकेको छैन। र उहाँहरू सबैलाई लिएर चाहिँ आज हामीले यो असारको 15 एउटा दही चिउरा खाने एउटा पर्व चाहिँ हामीले उहाँहरूसँग एउटा मिलेर मनाउने चाहन्छु गरेर यस भानुभवनमा आएर चाहिँ हामीले यो आज मनाइरहेको छौँ। धेरै कम्ती भइसकेको छ धेरै कारणवशले, अब उहाँहरूलाई पनि एउटा इच्छा होला है यस्तो टाइममा आफ्नो आफ्नो घरमा गएर है एउटा सानो यो पर्व एउटा हामीले मनाउने गर्छ प्रत्येक साल। र धेरै कति कारणवश उहाँहरू जानु सकेको छैन आफ्नो घरमा, र त्यसै कारण चाहिँ हामी चाहिँ उहाँ यहीँ आएर चाहिँ एउटा उहाँहरूसँग मिलेर उहाँहरूलाई पनि एउटा दुईवटा दिएर यो हामीले एउटा सानो पर्व मनाउने कोसिस पनि गरेको हो। हामीलाई यो पर्वको यो कुरा चाहिँ यो चाहिँ एउटा हार्डेस्ट दिन हुन्छ उहाँहरूको, यति व्यस्ततावाला दिन हुन्छ उहाँहरूले आज धान रोपाई गर्छ है, र उहाँहरूको घर परिवार गाउँ सबै मिलेर यो एउटा पर्व मनाउने गर्ने हुन्छ। पर्व भन्ने पनि एउटा धान रोप्ने एउटा उहाँहरूको पर्व हुन्छ है, यसमा अब उहाँहरूले नाचगान गर्छ र घरको परिवार सबै आएको बेलामा चाहिँ उहाँहरूले खानाहरू पनि बनाउनु उहाँहरू भ्याउँदैन, र त्यही पर्वलाई नै एउटा त्यही धान रोप्ने पर्व जस्तो मनाएर है दही चिउरा खाएर उहाँहरूले एउटा यो नाचगान गर्ने एउटा परम्परा छ।